हेलो एभ्रिवान, वेलकम ब्याक टु फोटोशप बेसिक क्लास। म छु तपाईहरुको साथमा MK मोक्तान र तपाई हेर्दै हुनुहुन्छ MK मोक्तान युट्युब च्यानल। साथीहरु, यो हो हाम्रो फोटोशपको 10औं क्लास र आजको क्लासमा हामी सिक्ने छौं फोटोशप विन्डोज मेन्युको बारेमा। साथीहरु, सबैभन्दा फर्स्टमा तपाई आफ्नो फोटोशप खोल्नु होला। मैले यहाँनिर मेरो फोटोशप खोलिसकेको छु। त्यसपछि आएर तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ विन्डोज, यहाँनिर विन्डोज देखाएको छ। आज हामी यही विन्डोज मेन्युको बारेमै सिक्ने छौं। र विन्डोज मेन्युको बारेमा हामीले कुराकानी गर्नु पर्दाखेरि सबभन्दा फर्स्टमा यहाँनिर तपाईले एरेन्ज देख्नुहुन्छ। एरेन्जमा तपाईले यसलाई डिफल्ट रूपमा जे छ त्यसमा केही चलाउनु पर्ने छैन। त्यसपछि आएर अर्को रहेको छ वर्क स्पेस। वर्क स्पेसमा तपाईले डिफल्ट रूपमा यहाँ एसेन्शियल्स भनेर देखाएको छ, यसैकोमा काम गर्ने हो। र अर्को रहेको छ तपाईं यदि 3D मा काम गर्न चाहनुहुन्छ भने 3D चुज गर्न सक्नुहुन्छ। र यहाँनिर ग्राफिक्स अथवा वेबको लागि तपाईं काम गर्न चाहनुहुन्छ भने ग्राफिक्स एन्ड वेबमा गनी यहाँनिर चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँनिर जुन यहाँनिरको प्यानलहरु रहेको छ त्यो पनि तपाईको एकदमै छुट्टै आउने छ। त्यसपछि आएर अर्को रहेको छ तपाईको गिफ्ट्समा अर्को रहेको छ मोसन जस्तै तपाईको गिफ्ट इमेजहरु एनिमेसनहरु बनाउनको लागि यसलाई युज गर्ने पर्ने हुन्छ। त्यो टाइममा तपाईले यसमा मोसनमा क्लिक गर्न सक्नुहुन्छ। मोसन क्लिक गरेपछि तपाईले तल देख्न सक्नुहुन्छ यहाँ टाइमलाइनहरु, क्रिएट भिडियो टाइमलाइन यो देखाएको छ। तपाईले जस्तै गिफ्ट इमेजहरु बनाउनु परेको भने अथवा एनिमेसन टाइपको डिजाइनहरु बनाउनु पर्यो भने त्यो टाइममा तपाईले यो मोसनलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि आएर अर्को रहेको छ पेन्टिङ र फोटोग्राफी। तपाईले यो पनि पेन्टिङ गर्नु पर्यो अथवा फोटोग्राफी गर्नु पर्यो भने तपाईले यी कुराहरु तपाईले यसरी चुज गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि आएर नर्मली रुममा चाहिँ हामी वर्क स्पेसमा डिफल्ट रुममै यो एसेन्शियल्समै राखेर काम गर्छौं। तपाईले पनि आफ्नो आवश्यकता अनुसार यी कुराहरु हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ हामीले यहाँनिर विन्डोजमा बुझ्नुपर्ने कुरा 3D मैले भनिसकेको छु। अनि एक्सन पनि तपाईले के कामहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। एक्सनको लागि यहाँ छुट्टै प्यानलहरु रहेको छ, त्यो पनि तपाईले आफ्नो आवश्यकता अनुसार तपाईले युज गर्न सक्नुहुन्छ। त्यो बाहेक तपाईले जस्तै एडजस्टमेन्टहरु भयो, एडजस्टमेन्ट यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर एडजस्टमेन्टहरु पनि के हो तपाईले आफ्नो आवश्यकता अनुसार कलर ब्यालेन्सहरु मिलाउनु पर्यो भने हैन, ब्ल्याक एन्ड व्हाइट त्यो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। इन्भर्स इत्यादि गर्नु पर्यो भने त्यहाँ एडजस्टमेन्टबाट तपाईले युज गर्न सक्नुहुन्छ। यदि तपाईले एडजस्टमेन्टबाट तपाईले यो बटन चाहिएन भने एडजस्टमेन्टमा अनक्लिक गर्नुभयो भने यसरी तपाईको एडजस्टमेन्ट पनि हटेर जान्छ। र त्यो बाहेक तपाईले यहाँनिर क्यारेक्टर प्यानलहरु भयो हैन, क्यारेक्टर जस्तै यहाँनिर मेरो क्यारेक्टर प्याराग्राफ यसरी आएको छ। यी कुराहरु तपाईलाई चाहिएको छ भने प्यानलहरु चाहिएको छ भने तपाईले अगाडि शो गर्नको लागि यहाँ विन्डोजबाट तपाईले कुन कुराहरु चाहिएको छ त्यो तपाईले एड गर्न सक्नुहुन्छ। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ तपाईलाई लेयरहरुको बारेमा हैन, त्यसपछि आएर प्याराग्राफ स्टाइलहरु, प्रोपर्टिजको बारेमा, त्यसपछि अरु पनि रहेको छ यहाँनिर स्टाइल, स्वाइचेस, टाइमलाइन, टुल प्रिसेटहरु। यी सबै कुराहरु जस्तै तपाईको आवश्यकता अनुसार तपाईलाई यहाँनिर जस्तै यहाँनिर मैले तपाईलाई देखाउँछु। यहाँनिर एक्सन हिस्ट्री यहाँ रहेको छ। जस्तै यहाँनिर मेरो हिस्ट्री एक्सन भयो। यहाँ प्रोपर्टिजको छ यहाँनिर जुन प्यानलहरु, यहाँनिर ब्रशको छ, तपाईले ब्रशहरु पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि आएर यहाँनिर तपाईको क्यारेक्टर प्याराग्राफहरु भयो हैन, क्यारेक्टर प्याराग्राफको यो पनि यी कुराहरु जुन प्यानलमा यो देखाएको छ। यहाँ कलर स्वाचेज अनि त्यसपछि लेयर्स, च्यानल, पाथ इत्यादि जुन छ यी कुराहरु तपाईले यहाँनिर अगाडि देख्नु भएन अथवा यहाँनिर तपाईको यो एड भएको छैन भने त्यो बेलामा तपाईले विन्डोजमा गएर आफ्नो आवश्यकता अनुसार कुन कुराहरु तपाईलाई चाहिएको छ त्यो तपाईले एड गर्न सक्नुहुन्छ। र लास्टमा रहेको छ यहाँनिर तपाईले टुल्स, जस्तै कहिलेकाहीँ तपाईको यहाँ एउटा टुल चाहिँ हराएको हुन सक्छ। त्यो बेलामा तपाईले टुल चाहिँ अब कसरी ल्याउने भनेर तपाईले सोच्नुपर्ने अवस्थामा तपाईले विन्डोजमा जानुस्, त्यसपछि आएर टुलमा यसमा टुल्स देखाएको छ लास्टमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँ टुल्समा क्लिक गरेपछि तपाईको टुल्स फेरि पनि आउँछ। र बेसिक रूपमा हामीले यहाँनिर हेर्नुपर्ने कुराहरु यति नै हो। तपाईले विन्डोज मेन्युबाट यी कुराहरु तपाईले जान्नुभयो भने तपाईलाई फोटोशपमा काम गर्नको लागि सजिलो हुन सक्छ। सो साथीहरु, आजको लागि भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।